करोड नेपाली जमका विजय शाही हीरा 3 करोड नेपाली जमका विजय शाही हीरा तीखो दिमाग छिटो पढाइ किताब अगा किरा To this the line to मात्रै हेर्नु है म्याच द न्यू स्क्रिप्ट विथ द इङ्ग्लिस वर्ड्स फेरि त हेर्नुहोस् हजुरले करोड नेपाली साक्षर बनाउने विजयको धोको साथ देऊ है नेपाली सबै साथ देऊ है नेपाली सबै जसको मन छ चोखो जसको तेज स्मरण शक्तिमा विश्व कीर्तिमानी विजय शाहीले स्मरण शक्ति थप तेजिलो बन्दै गएको बताएका छन्। उनले यशोदा फाउन्डेसनले आयोजना गरेको एक कार्यक्रममा 288 पानाको बुक 3 मिनेट 26 सेकेन्डमा स्मरण गरी सबैलाई चकित बनाएका छन्। यशोदा फाउन्डेसन नेपालमा आज मेमोरी किङ विजय शाही चाहिँ आउनुभएको छ। यहाँलाई धेरै धेरै स्वागत छ। आज हामी एकदम एक्साइटेड छौँ कि हाम्रो लागि केही नयाँ चिज गरेर जानुहुन्छ। हाम्रो यतिजना पुरा टिमको अगाडि केही तपाईँले नयाँ चिज देखाएर जानुहुनेछ। हाम्रो टिमलाई सबैलाई एक्साइटेड भएका छौँ। सबैले के कौतुकता जागेको छ, के गर्नुहुन्छ भन्ने हाम्रो सबै टिममा एउटा नयाँ उत्साह जागेको छ। यसको लागि हजुरले इतिहास रचिसक्नु भएको छ, वर्ल्ड रेकर्ड पनि राखिसक्नु भएको छ र अहिले नयाँ तपाईँ रेकर्ड राख्दै हुनुहुन्छ। त्यसको लागि हामीले एउटा सानो उसको टिमको माझमा एउटा किताब लिएर आएका छौँ। यो किताब चाहिँ हजुरले अब कति समयमा यो किताब पढेर हेरेर त्यसपछि तपाईँले हामीलाई पेज वाइज भनिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। लेट्स सी अब सबै टिमको तर्फबाट मैले प्रतिनिधित्व गर्दै यो हजुरलाई यो मेरो हामीसँग त्यो किताब चाहिँ उता लाइब्रेरीमा हाम्रो वडा फाउन्डेसनको लाइब्रेरीमा राखेका थियौँ। हेरौँ यो विजय शाहीले कति मिनटमा 1 घन्टा आधा 1 घन्टामा कसरी पढेर हामीलाई प्रत्येक पेजको हामीले सोधे अनुसारको भन्नुहुनेछ भन्ने आशा छ। ल विजय शाही हजुरलाई स्वागत सहित यो किताब हस्तान्तरण गर्न चाहन्छु।
सक्यो 3 मिनेट 26 सेकेन्ड 26 सेकेन्ड 77 पल्समा सुरु सिद्धाउनु भयो यो किताब चाहिँ उहाँले विजय 286 पेजको किताब छ हाम्रो चाहिँ। अब हामी यो किताबको बिचमा ऱ्यान्डमली सोध्दैछौँ सबै हाम्रो स्टाफहरूले सबै टिमले एकदम उत्साहका साथ सोध्न चाहनु भएको छ कसलाई कति नम्बर पेजको सोध्नु भनेर। पहिलो पेजमै मैले सोध्दैछु पहिलो उसमा सबभन्दा पहिला म सोध्छु पेज नम्बर 173 को त्यो चाहिँ तुलसी साईको पनि एकदम कौतुकता छ 173 त्यो त भयो 142 दशमी कति नम्बरको सोध्न जानुहुन्छ छिट्टो 103 अब तुलसी साईले सोध्न जानु भएको छ कति नम्बरको ब्याचको अन्त बिहानदेखि 94 बिहानदेखि लाग्नु भएको छ। ल अब हामीले यो किताब लिएर बाहिर जान्छौँ ल चाहिँ गए सबैजना अलि लेखेर राख्नुहुन्छ ल यहाँलाई पुनः स्वागत छ। हामीले अघि विजय साईलाई टाइम दिएका थियौँ 3 मिनेट कति सेकेन्ड सर 26 सेकेन्डमा उहाँले यो पुरा बुक चाहिँ सिद्धाउनु भएको थियो। त्यसपछि हामी सबैजना स्टाफले मतलब बिचबिचबाट स्टाफहरूले सोधेका थियौँ। मैले सोधेको थिएँ 173 को सोधेका थिएँ मैले बिर्सिहालेँ अब कहाँबाट हुन्छ मैले यो सोधेको थिएँ के छ यो पेजमा भनेर फेरि म सोध्न चाहन्छु उहाँलाई। यो पेजमा उहाँले पढ्नुहुन्छ म यतापट्टि हेर्छु मैले दिएको पेज त यो थियो अब उहाँले पढ्नुहुनेछ। Work in group, do one of these activities before you read the text. Emma, you are going to read a text about the earthquake in the picture. What would you like or now? Or about the earthquake, write down at least 5 questions which you hope the text will answer. Dima, you are going to read a text about the earthquake in the picture. Try to imagine what the text will tell you about buildings. Boat, people, hills around the city, trains, the land and the sea. Perfect. Very good. All good. Simai, you are going to read a text about the earthquake in the picture. Here are the same words and the facts from the text. Can you guess how they are used in the text? The seabed, the Richter scale, a hawk wave tremors, the massive shocks having a flat TOKYO, and Yokomaha, YOKOHAM. Sorry. Still setting in groups, ask teachers to read the text and discuss if teacher who did pre-reading activity or should discuss the answer to their question. Teachers who did pre-reading activities B or C should compare the text with their prediction PREDICTIONS. Now read the text. 2 minutes to noon on 1 September 1923, correct? Okay. The great clock in Tokyo stopped Tokyo Bay shock if
as if a hawk rock had been pulled from under it, towering above the bed. The 4,000 sorry, correct, sorry, 4,000 meter Mount Fuji stood above a deep trench in the sea. It was from this trench that the earthquake came at a magnitude of 8.3 on the Richter scale. The sea drew back for a few moments, then a hawk wave. वाउ ताली थ्यांक यू भेरी मच थ्यांक यू एउटा पनि भेरी मिस्टेक मच एउटा पॉइंट पनि मिस्टेक भएर म अब कति अब एकचोटि उहाँको जिज्ञासा पनि सुरु गरिदिनु नि त कसको को हुनुहुन्छ त यहाँ हुनुहुन्छ 87 को मैले 87 को सोधा थिएँ हैन 87 को म हेर्छु उहाँले पढ्नुहुन्छ है त 4 छ सिधै माथि है 4 Ask one or two teacher to demonstrate using their flashcard to the practice the dialogue. The rest of the teacher the should access in the class. Exactly. 5 है. Finally, talk about how to make good the flashcards. Make this the point of the test with the answer. You know the at least the 24 into I4 है. Centimeter. Half of this of the typing the paper. Picture can be the down the using a thing the pen the so that they are the cool clear or they that can be the cut of the magazine. The picture from the magazine are the from the more interesting to look at, but it is the difficult to find picture which are the right size and the which are the simple enough. If possible, flashcard should be the made on the piece of a waiter card, then they can be kept in the use again. Using charmer tool. Flashcards are useful for the showing the very simple picture, usually of a single object of the action, but often the teacher want to the display the more the computer the visualize the information. Example or series of the picture or the picture telling a story or table of the different above the front of the diagram stock. Showing SHOWING, showing how a machine works, the most convenient way of the showing. So the information is on a chart, sometimes called a wall chart or a wall picture or last scene. A paper of the card which the teacher can either hold up for the class to see or the display on the wheel or the blackboard charts for the language practice. So chart one is an example of a simple picture chart the which can be used for practice at an elementary level. Or chart 1 मा छ त है जन त्यहाँ चाहिँ फिगर छ हो कि हैन छ नि फिगरमा चाहिँ म फिगर टक्क 7.3 छ है 7.30 छ नि त्यहाँ त्यसपछि 7.45 स्टेसनमा त्यसपछि यता एरो दिएर 8.00 छ फेरि तल स्टेसन छ 9.15 छ फेरि एरो छ है रो के यस्तो अनि त्यसपछि 9.30 छ वाओ एक्ज्याक्टली एक डट पनि मिस्टेक छैन जस्तो छ नि माथि सेम टु सेम ल हाम्रो कक्षा भएको यसमा कति थियो 103 103 आज बखत आएको गर्नु आफै 103 के हो त यो ठिक छ म त्यो अरु नभए चक्कर आइराछ सेम के त्यो जस्तो पनि लाइन पनि यताबाट यहाँ सकियो छ यहाँ सकियो छ त्यहाँ सकियो तपाईले डाक्टर Year 103 भन Here are some English words written in new script. स्कुलमा यस्तो छ है फेरि त्यहाँ अघि छ त्यसमा त्यहाँको यता देखाउँदैन हुन्छ अझै त्यो सेमै छ न म्याम स्कुल 2 हेर्नु त्यहाँ यता गएरमा ए आउँदै त यता हुन्छ स्कुलमा त्यो छ हेर्नु त्यहाँ क्लासमा स्टुडेन्टमा टिचरमा ठीक छ है अब अर्को यस्तै हेर्दा नि हुन्छ त्यहाँ देखाउँदै हुन्छ त्यहाँ हेर्नु है Here are the words in a different order. Can you recognize them? फेरि तल हेर्नु त्यस्तोमा आफै हेर्नु है सबै मिलाउन सकेन करेक्ट छ नि अनि यता हेर्नुहोस् Now cover the page down to this the line 2 मा त हेर्नु है Match the new script with the English words. फेरि त्यहाँ हेर्नुहोस् हजुर नै स्टुडेन्ट टिचर क्लास स्कुल हेर्नुहोस् Write the new script words in the correct place. Now cover the page down to this line of 3 मा हेर्नु है Read this text. In our town there are only 2 फेरि त्यहाँ हेर्नुहोस् आफै नै देख्नु पनि This is not enough for so many people, so they are very crowded in my फेरि हेर्नु There are 100 फेरि कहाँ 1000 त्यसो हेर्नु है त्यस n only 25 हेर्नु है There are 50 हेर्नु है In my in some There are even more. Correct छ नि Now do exercise त आफै हेर्नुहोस् 4 छ नि त्यहाँ करेक्ट छैन एउटा मिस्टेक छैन नि Flow this the producer ठीक छ नि अब आइमा हेर्नु है Ask teachers to identify the words class teacher and student in the text सक्यो
धेरै धेरै जग्गा धेरै भयो त्यसबाट धेरै धन्यवाद।